हेलो नमस्ते, फेरि पनि स्वागत गर्न चाहन्छु यहाँलाई मेरो युट्युब च्यानलमा। आजको यो भिडियोमा जुन मैले हाम्रो समसामयिक सेरोफेरोमा रहेर जुन हाम्रो अपहिमाल गाउँपालिकाभित्रको जुन समसामयिक विषय विभिन्न किसिमका गतिविधिहरू र त्यो क्षेत्र हाम्रो अपहिमाल गाउँपालिका अन्तर्गतको जुन हाम्रो मधेस भनेर चिनिने हाम्रो क्षेत्रको विकास नहुनुको कारणहरू के हुन्, त्यसको तथ्यगत कारणहरू के हुन्, यसको बारेमा चाहिँ जहाँसम्म म अलिकति यहाँलाई केही कुराहरू सेयर गर्नेवाला छु। जहाँसम्म तपाईँले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहुनेछ भन्ने मैले आशा राख्छु। र यो च्यानलमा, यो मेरो च्यानलमा यहाँहरू चाहिँ नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानल अथवा यो च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला र यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नु। जुन प्राप्त कालदेखि नै जुन यो मधेस एउटा भौगोलिक विविधताको कारणले गर्दाखेरि, भौगोलिक एउटा फरकपनको कारणले गर्दाखेरि जुन मधेस भनेर चाहिँ नामाङ्कित भएको छ, यो चाहिँ साँच्चै आफैमा एउटा भनौँ न एउटा प्राकृतिक हिसाबले एकदमै सुन्दर छ। जुन यो क्षेत्रमा चाहिँ पर्यटन व्यवसायको लागि एकदमै उचित यहाँको प्राकृतिक संरचना छ। जहाँसम्म सम्भावनाको हिसाबले हेर्ने हो भने पर्यटनको माध्यमबाट यो मधेसको चाहिँ एकदम विकास गर्न सकिन्छ। र म यो जुन मधेसको विकास किन भएन अहिलेसम्म, किन जति हुनु पर्थ्यो त्यति किन भएन, उसो त नेपाल एउटा भौगोलिक जुन विकटताको हिसाबले भौगोलिक विभिन्न किसिमका भनौँ न भौगोलिक कठिनाइको कारणले गर्दाखेरि नेपालले चाहिँ विकास गर्न नसकेको, यद्यपि विश्वका थुप्रै देशहरू जुन देशहरू भौगोलिक कठिनाइका बावजुद पनि उनीहरूले चाहिँ विकास गरेका छन्, तर यो हाम्रो नेपालमा होइन नेपालको पनि हाम्रो क्षेत्रको कुरा गरौँ, हाम्रो क्षेत्र विकास नहुनुको कारणले भनेको, जहाँसम्म मलाई लाग्छ यसमा जुन राजनीतिक इच्छाशक्तिको अभावले गर्दाखेरि पनि त्यो क्षेत्रको जुन हाम्रो क्षेत्रको चाहिँ विकास नभएको। तर हामीले वर्षौँ पहिलादेखि हामीले चाहिँ त्यो क्षेत्रबाट भन्ने गरिन्छ जुन क्षेत्रबाट त तपाईँको नेतृत्वहरू जन्मिन्छ त्यो क्षेत्र चाहिँ नि अटोमेटिक बिस्तार बिस्तार विकास हुँदै जान्छ भनेर भनिन्छ। तैपनि परापुर कालदेखि हाम्रो त्यो क्षेत्रबाट त्यस्ता किसिमको नेतृत्वहरू नजन्मेका होइनन् नि, थुप्रै नेतृत्वहरू जन्मे, थुप्रै नेतृत्वहरूले आफ्नो एउटा जुन एउटा भनौँ न एउटा बौद्धिक एउटा राजनीतिक क्षमता देखाएर चाहिँ जुन एउटा निर्वाचित भए, तर तिनीहरूमा चाहिँ कुनैमा पनि कसैमा पनि एउटा इच्छा शक्तिको भनौँ न इच्छा शक्ति नभएको जस्तो नदेखिएको नभेटिएको जस्तो देखियो। परापुर कालदेखि नै तपाईँको पञ्चायतदेखि लिएर बहुदलदेखि लिएर तपाईँको प्रजातन्त्रदेखि लिएर अहिले लोकतान्त्रिक गणतन्त्रको व्यवस्थासम्मका थुप्रै नेतृत्वहरूमा चाहिँ जुन आफ्नो क्षेत्र जुन क्षेत्रलाई चाहिँ विकास गर्नुपर्ने एउटा जुन रेस्पोन्सिबिलिटी हो त्यो त्यसको चाहिँ इच्छा शक्ति चाहिँ नदेखेको कारणले गर्दै त्यो क्षेत्र चाहिँ सधैँ एउटा राज्यको दृष्टिकोणबाट एकदम ब्याकवर्डेड भएको। त्यसमा ब्याकवर्डेड हुनुको कारण चाहिँ राज्य पक्ष होइन कि त्यो हाम्रो पक्ष हो, हाम्रो एउटा त्यहाँ जुन एउटा त्यो क्षेत्रको राजनीतिक एउटा गतिविधि जुन राजनीतिक चिन्तन र राजनीतिले त्यहाँ राजनीतिक विभिन्न किसिमका कार्यविधि कार्यव्यवस्थाले गर्दाखेरि त्यो क्षेत्र चाहिँ विकास हुन नसकेको जस्तो मलाई लाग्छ। र त्यो क्षेत्रको विकास नहुनुको मेन एउटा अर्को कारण, दोस्रो कारण भनेको चाहिँ हाम्रो जुन अर्थतन्त्र हो, जुन त्यो क्षेत्रमा चाहिँ जुन राजनीतिक गतिविधिले चाहिँ नि अर्थतन्त्रहरूलाई हामीले भित्राउने किसिमको त्यस्तो किसिमको भिजनहरू नभएको, विभिन्न किसिमको त्यस्ता प्रोजेक्ट नभएको कारणले गर्दाखेरि सधैँ त्यो क्षेत्रको मधेसको अर्थतन्त्र चाहिँ सधैँ बाहिरिने अर्थतन्त्र, जब बाहिरिन्छ भने त्यो क्षेत्रको अर्थतन्त्र खुकुलो हुन्छ र त्यो क्षेत्रको अर्थतन्त्र खुकुलो भइसके पछाडि त्यो क्षेत्र बेरोजगारी अशिक्षादेखि लिएर विभिन्न विकासका पूर्वाधारहरूको धेरै सर्टेज हुन्छ, त्यो सर्टेजले चाहिँ नि त्यो क्षेत्रको विकासमा पुर्याउने चाहिँ तपाईँको सहयोगलाई चाहिँ एकदमै नकारात्मक तरिकाले चाहिँ प्रभाव पारेको हुन्छ। तपाईँको त्यो क्षेत्रमा बेरोजगारी
अशिक्षा विभिन्न सामाजिक भेदभाव सामाजिक विभिन्न किसिमका विकृति विसङ्गतिहरू यसको मात्रामा चाहिँ बढ्दै गयो भने चाहिँ विकासको जुन एउटा स्टेजहरू हुन्छ त्यो विकासको स्टेजहरू चाहिँ एकदमै अगाडि बढ्नुको साटो पछाडितिर धकेलिन्छ हाम्रो जुन प्राचीन युगतिर धकेलिन्छ जुन आधुनिक युगमा चाहिँ हाम्रो समाज जानुपर्ने हो त्यो जुन अर्थतन्त्रको कारणले गर्दाखेरि चाहिँ त्यो विकास हाम्रो त्यो के अरे मलदेशमा चाहिँ विकास नभएको जस्तो लाग्छ अर्थतन्त्र भनेको तपाईँको मेन विकासको मेन आधार भनेको नै अर्थतन्त्र हो यदि हामीले त्यो क्षेत्रलाई स्वावलम्बी बनाउनको लागि विभिन्न त्यो क्षेत्रमा विभिन्न किसिमको हाइड्रो पावरहरू विभिन्न पर्यटन व्यवसायहरू विभिन्न किसिमका कृषिदेखि लिएर कृषि जडीबुटीका विभिन्न किसिमका प्रशोधन केन्द्रहरू होइन विभिन्न किसिमका जुन बाहिरबाट अर्थतन्त्र जुन छिमेकीहरूबाट चाहिँ हामीले अर्थतन्त्र चाहिँ भित्राउने त्यस्तो किसिमको प्रोजेक्टलाई हामीले चाहिँ जहाँसम्म चाहिँ लागु गर्न सक्यौँ भने होइन जुन हामीले अर्थतन्त्रलाई जसरी पनि हामीले भित्राउन सक्यौँ भने मात्र विकास हुन्छ अहिलेको वर्तमान अवस्थामा भन्ने हो भने त्यो क्षेत्रबाट के अरे अर्थतन्त्र जुन आर्थिक हाम्रो चाहिँ नि त्यो अर्थतन्त्र चाहिँ नि एकदमै बाहिर गइरहेको छ तपाईँको कुरा गर्नु तपाईँको हामीले खाद्यान्नको रूपमा पनि हामी यो अर्थतन्त्रको कसरी निकासा भइरहेको छ भन्ने कुरा स्पष्ट बुझ्न सक्छौँ किनकि हामीले चामल खाने हामीले वर्षभरि चामल खाने तर हामीले त्यो क्षेत्र उत्पादित भएको चाहिँ गहुँ जहुँ मकैलाई चाहिँ नखाने यसले गर्दाखेरि हाम्रो त्यो क्षेत्रको अर्थतन्त्र एकदमै खुकुलो भएको छ एकदमै त्यो क्षेत्रको अर्थतन्त्र चाहिँ एकदमै धराशयमा परेको छ हामीले जहाँसम्म बाहिरबाट आयात हुने चाहिँ विभिन्न किसिमका चामलहरू भनौँ न चामलदेखि विभिन्न किसिमको अन्नहरूले हामी बिस्तारै त्यसलाई निर्यातमा अलिकति कम गरेर त्यहाँको स्थानीय उत्पादनहरूलाई प्रयोग गर्ने हो भने स्थानीय उत्पादनलाई प्रयोग गर्ने हो भने चाहिँ जहाँसम्म हाम्रो त्यो क्षेत्रको जुन अर्थतन्त्र केही सीमित अर्थतन्त्र त हामीसँग बस्छ नि त्यो सीमित केही अर्थतन्त्रले हामी चाहिँ केही नयाँ भनौँ न एउटा नयाँ प्रोजेक्ट नयाँ विकासको लागि खर्चाउने र हामीले भविष्यमा आउने विभिन्न किसिमका केही त्यस्ता किसिमका योजनाहरूमा खर्च गर्न सक्थ्यौँ जस्तो लाग्छ यसले गर्दाखेरि हाम्रो हरेक चिजहरू चाहिँ बाहिरबाट आउने भएको कारणले गर्दाखेरि त्यो क्षेत्रमा चाहिँ अर्थतन्त्र कहिले पनि जुन एउटा बचत हुन सकेन र बचत हुन सकेन भने हामी बिस्तारै हाम्रो अर्थ के अरे आर्थिक हिसाबमा हामी चाहिँ कमजोर भयौँ आर्थिक हिसाबमा कमजोर हुनुपर्ने एउटा त्यो क्षेत्रको विकासको एउटा बाधक तत्त्व र त्यस्तै त्यो क्षेत्रको एउटा जुन किसिमको प्राकृतिक भौगोलिक बनावट हेर्ने हो भने त्यो क्षेत्रमा साँच्चै एउटा विकास गर्नलाई पनि धेरै कठिन जस्तो लाग्छ होइन त्यो क्षेत्र एउटा भौगोलिक हिसाबले एकदमै विकट एकदमै कठिनाई एकदमै भिर पाखा एउटा भनौँ न तल माथि भएको कारणले गर्दाखेरि विकासका संरचनाहरू गर्नलाई पनि धेरै अप्ठ्यारो हुने किनकि पर्याप्त मात्रामा चाहिँ बजेटको आवश्यकता हुने कारणले गर्दाखेरि पनि त्यो क्षेत्र चाहिँ जहाँसम्म जति टार्गेट गरिएको जुन डेभलपमेन्टका जुन स्ट्याटसहरू डेभलपमेन्टका जुन स्ट्रक्चरहरू त्यो चाहिँ हुन नसकेको जहाँसम्म एकदमै त्यो क्षेत्रमा चाहिँ विकास गर्नको लागि एउटा सानो विकास गर्नको लागि एउटा सानो बिल्डिङ चाहिँ खडा गर्नको लागि कमसेकम तपाईँको 15-20 लाखसम्मको के अरे चाहिँ तपाईँको योजनाहरू चाहियो बजेटिङहरू चाहियो तपाईँको तपाईँको भौगोलिक जुन एउटा किसिमको विकटता नभएको क्षेत्रहरू जस्तो कि मधेस एरियामा तपाईँको तराई राजकीय क्षेत्रहरूमा तपाईँको 20 लाखको प्रोजेक्ट 20 लाखको योजना विनियोजन हुने हो भने एकदमै राम्रै ठुलो एकदमै बिल्डिङहरू पनि एकदमै राम्रो खालको एकदम गुणस्तरयुक्त बन्न सक्छ भने त्यो क्षेत्रमा चाहिँ सानो एउटा कमसल एउटा गुणस्तरहीन एउटा कुनै पनि विकास को संरचना खडा गर्दा पनि एकदमै मोटो रकममा चाहिँ बजेटको आवश्यकता पर्ने भएको कारणले गर्दाखेरि त्यो क्षेत्र विकास हुन नसकेको जस्तो कुरा छ तपाईँको सडकको कुरा छ तपाईँको सडक सञ्जाल त्यहाँ जुन मलदेशको खण्डेश्वरीमा पुग्नलाई पनि तपाईँको एकदमै भनौँ न यति तपाईँको पार्टिकुलर गरेर यति भन्न सकिन्न तै पनि एकदमै मोटो रकममा चाहिँ त्यहाँ बजेटिङ गर्नुपर्दछ जुन एउटा भौगोलिक विकटताको कारणले गर्दाखेरि
भौगोलिक जुन एउटा किसिमको कठिनाइहरू विभिन्न किसिमका प्राकृतिक जुन भनौँ न प्राकृतिक कठिनाई पनि भनिन्छ त्यसलाई त्यस्तो अवस्था भएको कारणले गर्दाखेरि पनि त्यो क्षेत्रको विकासमा अलिकति धक्का पुगेको जस्तो लाग्छ। अहिले त्यो क्षेत्र विकास नहुनु पनि एउटा सामाजिक कारण पनि एउटा प्रमुख कार्य नै हो। जुनसुकै क्षेत्रको पनि एउटा सम्बन्धित सेरोफेरोभित्रको विकासको संरचना, विकासका योजनाहरू र विकासप्रतिको एउटा जिम्मेवारी जुन रेस्पोन्सिबिलिटी, पब्लिक रेस्पोन्सिबिलिटी हुन्छ, त्यो क्षेत्रमा एउटा सामाजिक हिसाबमा चाहिँ विकास, त्यहाँको विकासप्रति एउटा चासो नभएको त्यो कारणले पनि त्यो क्षेत्रको चाहिँ विकासमा जुन किसिमको स्पिड हुनुपर्ने त्यो चाहिँ अलिकति ब्याकवर्डेड भएको जस्तो लाग्छ। एउटा यो भनेको एउटा जुन हामीले चाहिँ एउटा भोगेको चाहिँ एउटा रियालिटी त्यहाँको इभेन्ट हो, किनकि त्यहाँको जुन हाम्रो अप्पी हिमाल भित्रका जुन एउटा भनौँ न अब त्यो क्षेत्रमा भनेपछि सबैको एउटा सामाजिक एउटा चेतनात्मक शैली सबैको सेम सेम नै हुन्छ। तपाईँको भौगोलिक के अरे ठाउँ अनुसार कुनै पल्लो गाउँमा अथवा मल्लो गाउँमा यताउता सेरोफेरो होइन छिमेकी गाउँमा बसे पनि सबैको एउटा सामाजिक जुन किसिमको चिन्तन छ त्यो चाहिँ सबैको सेम नै छ। यसले गर्दाखेरि जुन एउटा विकासको संरचनाहरूको हामीले चाहिँ संरक्षण गर्नुपर्दछ, विकासका संरचनाहरूलाई चाहिँ हामीले चाहिँ कसरी अगाडि लैजानु पर्दछ, जुन जुन विकास भइसकेका संरचनाहरूलाई हामीले कसरी संरचनाहरूलाई कसरी संरक्षण गर्ने होइन र भविष्यमा कस्ता किसिमका विकासका संरचनाहरू हामीलाई चाहिँ आवश्यक पर्दछ, यसको बारेमा चाहिँ जुन एउटा भनौँ न योजना बनाउन नसक्ने त्यस्तो किसिमको सामाजिक सामाजिक मानसिकता भएको कारणले गर्दा पनि त्यो क्षेत्र एकदम पिछडिएको जस्तो लाग्छ। किनकि जुनसुकै एउटा समुदायमा पनि एउटा कमसेकम भविष्यमा फ्युचरमा गएर यो प्रोजेक्ट यो योजनाले चाहिँ हाम्रो जुन फ्युचरका करियर फ्युचरका जुन आउने जेनेरेसनहरूलाई कतिको बेनिफिट दिन्छ त्यस्तो किसिमका चाहिँ ध्यान जानु जरुरी हुन्छ। किनकि अहिलेको विकास भनेको सिर्फ अहिलेको विकास भनेको होइन, जुन प्रेजेन्ट डेभलपमेन्ट भनेको सिर्फ अहिलेको लागि मात्र होइन, हामीले के सोच्नु जरुरी छ कि आजको विकास जुन हामीले आजको आवश्यकता र भोलिको पनि आवश्यकता होस्, जहाँसम्म त्यस्तो विकासहरूलाई चाहिँ प्राथमिकतामा दिन चाहिँ जरुरी छ। किनकि आजको विकास र भोलिको आउने जेनेरेसनलाई पनि केही हदसम्म त्यसले टच गरोस् के, त्यस्तो किसिमको विकासका संरचनाहरू चाहिँ त्यस्तो भनौँ त्यस्तो विकासका संरचनाहरूको या विभिन्न किसिमका योजनाहरू त्यस्तो किसिमको तय गर्नको लागि चाहिँ नि त्यहाँको सामाजिक व्यवस्था जुन समाजमा भएका सम्पूर्ण मानिसहरूको एउटा होल मासबाट त्यस्तो किसिमको भविष्यमा पनि जुन एउटा किसिमको भविष्यलाई पनि टच गर्न सक्ने त्यस्तो किसिमको प्रोजेक्टहरू चाहिँ के अरे गर्न जरुरी छ त्यहाँको यो कारणले गर्दाखेरि जुन एउटा सामाजिक भन्ने शब्दलाई मैले कसरी जोडेँ भन्दाखेरि विकासलाई चाहिँ कुन तरिकाले अगाडि बढाउने र विकासलाई कसरी अगाडि बढाउँदाखेरि राम्रो हुन्छ र हिजोका विकासका संरचनाहरू के थिए र भोलि केको आवश्यकता छ र वर्तमान के आवश्यकता छ यसको बारेमा चाहिँ पर्याप्त सोच्न सक्ने त्यहाँको जुन सामाजिक व्यवस्थालाई मैले कसरी जोडेँ भन्दाखेरि हरेक विकासको संरचनासँग सामाजिक जुन व्यवस्था छ त्यहाँ समाजभित्रको जुन एउटा किसिमको क्रियाकलाप छ यो एकदमै प्रत्यक्ष हिसाबमा जोडिएको हुन्छ। जहाँसम्म एउटा समाजलाई एउटा समुदायलाई एउटा क्षेत्रलाई कुन चाहिँ किसिमको विकासको आवश्यकता पर्दछ यसको डिपेन्ड चाहिँ नि त्यो क्षेत्रमा जुन भएका चाहिँ नि जुन विभिन्न किसिमका क्षेत्रमा छरिएर रहेका समाजमा चाहिँ एकदमै डिपेन्ड रहन्छ। यसले गर्दाखेरि चाहिँ कस्तो किसिमको विकासहरूलाई चाहिँ हामीले चाहिँ प्रत्यक्ष एउटा किसिमको प्राथमिकतामा राख्ने, कस्तो योजनाहरू कस्ता किसिमको विकासहरूको संरचनाले चाहिँ नि हाम्रो आगामी चाहिँ आउने जेनेरेसनलाई पनि त्यत्तिकै फाइदा पुर्याउँछ, त्यस्तो किसिमको सोच्न सक्ने एउटा सामाजिक एउटा किसिमको मानसिकता होइन एउटा जुन एउटा
बहुसंख्यक समाज एउटा सामाजिक जुन एउटा मानसिकताको जरुरी हुन्छ। यसले गर्दाखेरि विकासलाई चाहिँ अलिकति अग्रपंक्तिमा लिनको लागि हामीले लिनको लागि चाहिँ सामाजिक चेतना हुनु पनि त्यतिकै जरुरी छ। र तपाईँको विकास जुन त्यो क्षेत्रमा चाहिँ होइन विकास नहुनु र भएका विकासहरूको पनि संरक्षण नहुनुमा एउटा त्यो क्षेत्रको जुन पब्लिकहरू चाहिँ पब्लिकहरूको जुन किसिमको नैतिकता छ नैतिकताको पनि त्यत्तिकै महत्त्वपूर्ण कार्य छ। किनकि तपाईँको एउटा धेरै कुरा नगरौँ होइन हामीले फर इक्जाम्पल हामीले त्यो अपिहिमाल गाउँपालिका अन्तर्गत जुन मकरीकोटको जुन माथि तपाईँ एउटा पुरानो टेलिफोन टावरमा जानुहोस् र त्यो टेलिफोन टावरमा गइसके पछाडि तपाईँले पक्कै पनि त्यो अपिहिमाल गाउँपालिका अन्तर्गतको जुन मलदेशको खण्डेश्वरी भित्रको अराउन्ड जुन खण्डेश्वरीको सेरोफेरोको तपाईँले एकदमै त्यहाँको सामाजिक अनि त्यहाँको नैतिक चित्रण चाहिँ तपाईँले स्पष्ट देख्न सक्नुहुन्छ। त्यहाँ हामीले त्यसको लागि चाहिँ कुनै गाउँमा जानै पर्दैन कुन घर कुन गाउँमा कस्तो किसिमको एउटा किसिमको मान्छेमा नैतिकता हुन्छ भन्ने कुरा जहाँसम्म हामी त्यहाँ जानुपर्दा सबै देखिन्छ। किनकि मैले कुरा यहाँ किन जोडेँ भन्दाखेरि जुन हाम्रो त्यो क्षेत्रमा भएको विकासका संरचनाहरूलाई संरक्षण अनि सम्वर्धन गर्ने हाम्रो दायित्व हो नि। र आजको यो भिडियो यहाँलाई कस्तो लाग्यो? जहाँसम्म यो भिडियो एकदमै लामो भएको हिसाबले गर्दाखेरि मैले केही भनौँ न केही एडिट गरेको छु जहाँसम्म अन्तिमसम्म हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। र आउँदा दिन पनि यस्तै किसिमको समसामयिक टपिकहरू लिएर हाम्रो सेरोफेरोमा भएको हाम्रो मधेसको विविध पक्षहरूलाई समेटेर फेरि पनि एउटा नयाँ सामग्रीहरू सङ्कलन गरेर एउटा अझै योभन्दा राम्रो भिडियोहरू चाहिँ ल्याउने कोसिस गर्नेछु। र तपाईँ मेरो विभिन्न सोसल साइटहरूमा कनेक्ट हुन चाहनुहुन्छ भने म तल डिस्क्रिप्सन बक्समा मेरो विभिन्न सोसल साइटहरू मेन्सन गर्नेछु। र फेरि पनि अर्को भिडियोमा भेट्ने बाचा गर्दै त्यति बेलासम्मको लागि यहाँबाट छुट्टिन चाहन्छु। हस् जमलदेश।